आजको यस कार्यक्रममा एसक्युसी प्रोसेसका बारेमा छलफल गर्नेछौँ, मन्थन गर्नेछौँ, आफ्ना विचारहरू प्रस्तुत गर्नेछौँ। आज हामीसँग अव्यक्त खनाल सरले प्रेजेन्ट गर्नुहुनेछ। त्यसपछि हामी कमेन्टेटर्सहरूको कमेन्ट सुन्छौँ र एसक्युसी प्रोसेसका बारेमा अझ जानकारी लिएर अझ हामी तिखारिने चाहिँ कार्य गर्दैछौँ। र आज हामीसँग कमेन्टेटर्समा बाबुराम बन्जाडे सर, ओमराज मैनाली सर र थमान बस्नेत सर हुनुहुन्छ। अलि अप्ठ्यारो हुँदो रहेछ आफ्नो साथीभाइ समक्ष नै के कुरा गर्ने के गर्ने, यो त सबै आइसकेको छ। सरहरूलाई मास्टर ट्रेनरको ट्रेनिङ लिइसक्नु भएको छ, यो एसक्युसीको प्र्याक्टिसनर नै हुनुहुन्छ भनेपछि अलिकति के कुरा गर्ने भनेर अलिकति अप्ठ्यारो चाहिँ मलाई अलि धेरै नै अप्ठ्यारो फिल भइरहेको थियो। फेरि पनि अब दिनेश सरको बुकबाट र दिनेश सरले त्यो बनाउनु भएको यो भिडियोबाट र एउटा क्रिएटिभ माइन्ड भन्ने एउटा सानो सिरिज छ, नेटफ्लिक्समा छ, त्यसको आधारमा र इमर्जिङ माइन्ड्स भन्ने यो दुईटा किताब र दुईटा भिडियोको आधारमा बसेर चाहिँ मैले यो प्रेजेन्टेसन तयार पारेको छु। यसमा चाहिँ म चाहिँ धेरै जस्तो कुराहरू चाहिँ दुईटा कुरामा बसेर चाहिँ कुरा गर्न गइरहेको छु। हामीलाई त्यो एसक्युसीको प्रोसेसहरू त सबैजनालाई कण्ठस्थ नै छ होला, हामी मास्टर ट्रेनरहरू हौँ र तर त्यसलाई चाहिँ मैले अलिकति कनेक्सन चाहिँ यो डाइभर्जेन्ट थिङ्किङ र कन्भर्जेन्ट थिङ्किङसँग चाहिँ लिङ्क गर्न खोजिरहेको छु। यो डाइभर्जेन्ट थिङ्किङले जहिले पनि इमेजिनेसनको कुराहरू गर्छ, थिङ्किङ आउटसाइड भन्ने कुराहरू गर्छ र कुनै पनि कुरालाई ठुलो बनाउन यसले डाइभर्जेन्ट भन्ने बित्तिकै ठुलो बनाउन थाल्यो भने कन्भर्जेन्टले त्यसलाई चाहिँ न्यारो डाउन बन्ने, अलिकति सानोतिर लाग्ने, सोल्युसनतिर लाग्ने कुराहरू चाहिँ गर्छ। भनेपछि एसक्युसीको हरेक पाइलामा हामीले कसरी यो डाइभर्जेन्ट थिङ्किङ र कन्भर्जेन्ट थिङ्किङलाई चाहिँ प्रयोग गरिरहेको छौँ। प्र्याक्टिसनरहरूले कसरी कुनैको क्रिएटिभिटी स्किल्सहरूलाई चाहिँ यो थिङ्किङको प्रोसेसबाट चाहिँ आफूले आफ्नो क्रिएटिभ स्किल्सलाई चाहिँ बढावा दिइरहेका छन् भन्ने कुरा चाहिँ अलिकति प्रकाश पार्न चाहन्छु। अब एसक्युसीको प्रोसेस त हजुरहरूलाई थाहा नै छ, मैले सबै रिपिट गरेँ। सेलेक्सन अफ द टपिकहरू सेलेक्सन गर्छु, सेटिङ टार्गेट, अनि प्लानिङ एक्टिभिटिज, एनालाइजिङ कजेस, इम्प्लिमेन्टिङ काउन्टर मेजर्स, चेकिङ रिजल्ट र स्ट्यान्डर्डाइजिङ कन्ट्रोल्स। यी कुराहरू चाहिँ भए। यो चाहिँ दिनेश सरले बुकमा पनि र त्यो भिडियोमा पनि राम्रोसँगले प्रकाश पारिदिनु भएको छ, हामीलाई सबैलाई थाहा भएकै कुराहरू भए। अब सुरुमा प्रब्लमको सेलेक्सन अथवा टपिक त्यही कुरालाई मैले यसरी त्यो राखेको छु। यो चाहिँ ठ्याक्कै मैले भिडियोबाटै लिएर आएको कुराहरू भयो। अनि सुरुमा प्रब्लम गर्दाखेरि चाहिँ हुन्छ यो टुल्समा अब आगामी सेसन्सहरूमा चाहिँ यो अलिकति डिटेलमा आउला पनि। अब ब्रेन स्ट्रमिङमा अलिकति मैले फोकस गर्न चाहिँ चाहेँ यो सेलेक्सन प्रब्लममा। अब ब्रेन स्ट्रमिङ गर्दाखेरि मेरो अनुभव, मैले जब यो एसक्युसी चाहिँ सुरुमा एज अ फेसिलिटेटर भनेर कुनै स्कुलहरूमा चाहिँ बच्चाको लागि प्र्याक्टिस गर्न थालेको थिएँ, लगभग 2-3-4 घन्टाको रिगरस ब्रेन स्ट्रमिङ भयो। बिचमा हामीले ब्रेकहरू लिएर ब्रेन स्ट्रमिङहरू गरेका थियौँ। यति धेरै प्रब्लम निकाले कि बच्चाहरूले, मैले इमेजिन नै गरेको थिएन कि त्यो स्कुलमा पर्टिकुलर स्कुलमा यति धेरैसम्म प्रब्लमहरू हुनसक्छ भनेपछि बच्चाले खोतल्दा एउटा समस्याको पहाडै निकाले। सो त्यो प्रब्लम सेलेक्सनको सबभन्दा सुरुवाती रूपमा चाहिँ हामीलाई पनि त्यही अनुभव भएको थियो होला। एउटा शान्त तलाउ छ, त्यो ढुङ्गा हान्दाखेरि त्यो तलाउबाट चाहिँ माथि पानी छल्किएको जस्तै गरेर के पनि प्रब्लमै छैन जस्तो मेरो स्कुलमा, मेरो त एकदम राम्रो स्कुल जस्तो लाग्थ्यो, तर समस्याको ठुलै पहाड निस्क्यो। अनि अब यसलाई मैले त्यो अघि नै के कुराहरू गर्दाखेरि चाहिँ लिस्टिङ गर्छन्, एकदमै त्यो ठुलो भएर डाइभर्जेन्ट थिङ्किङको प्रोसेसमा उनीहरू जान्छन्। त्यो एउटा सानो क्षेत्रबाट चाहिँ यो पनि प्रब्लम हो, यो पनि प्रब्लम हो, यो पनि प्रब्लम हो, यो पनि प्रब्लम भन्दै एकदमै ठुलो डाइभर्जेन्ट थिङ्किङको प्रोसेसमा जान्छन् भने त्यसलाई फेरि अब सेलेक्सन त अब एउटा 2-3टा कतिवटा सेलेक्सन गर्नु पऱ्यो, मेजर प्रब्लमहरू सेलेक्सन गर्नु पऱ्यो भनेपछि मेजर प्रब्लमको सेलेक्सन गर्दाखेरि चाहिँ उनीहरू फेरि कन्भर्जेन्ट थिङ्किङको प्रोसेसमा भनेपछि त्यहाँ भएको डेटा क्रिएट गर्ने काम चाहिँ डाइभर्जेन्ट थिङ्किङको प्रोसेसमा गए भने चाहिँ डेटालाई चाहिँ फेरि नेरो डाउन गरेर त्यो एउटा सेलेक्सन गर्ने प्रोसेस चाहिँ उनीहरू कन्भर्जेन्ट थिङ्किङको प्रोसेसमा जाने भए। अब त्यसपछि टपिकको सेलेक्सन गरिसकेका छन्, गर्छन् विद्यार्थीहरूले।
त्यसपछि टार्गेट सेटिङ गर्छौँ। टार्गेट सेटिङ गर्दाखेरि मलाई एकदमै यसमा मनपर्ने कुराहरू चाहिँ उनीहरूले आफ्नो विद्यार्थीहरूले अलिकति एकछिन यसमा हामीले सल्लाहहरू गर्दाखेरि डिस्कसनहरू गर्दाखेरि चाहिँ टार्गेट सेटिङ गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ डिस्कसनहरू गरेर चाहिँ आफ्नो अभाइलेबल रिसोर्स अनुसार चाहिँ कति ल्याउन सकिन्छ। त्यहाँ एकदम कम्प्लेक्स त्यो 3 सिग्मा 4 सिग्माको टुल्सहरू चाहिँ उनीहरूले युज नगरे तापनि ओके हाम्रो रिसोर्स यो छ यति भयो, त्यो अभाइलेबल डेटाहरू लिएर अभाइलेबल डेटाको अनुसार चाहिँ उनीहरूले टार्गेट सेट गर्छन्। सो यसमा पनि लाइक एकदम यो ब्युटिफुल एक्जाम्पल अफ कोलाबोरेटिभ वर्क भनेर चाहिँ म मान्छु। अनि यसमा मैले चाहिँ के उनीहरूसँग फ्याक्टहरू हुन्छन्, उनीहरूले डेटा कलेक्सन गरेका हुन्छन्, त्यो नेचर अफ प्रब्लमहरूलाई आफ्नो फिल्डमा गएर स्टडी गरेका हुन्छन्, के गरेका हुन्छन् र त्यसबाट चाहिँ उनीहरूले ओके अब हाम्रो प्रब्लम फ्रिक्वेन्सी यति थियो अब यति गर्छन् भनेर चाहिँ एउटा सिङ्गल एन्सरतिर लगाउने कामहरू गर्छन्। सो यसलाई चाहिँ हामीले कन्भर्जन थिङ्किङको एउटा इक्जाम्पल, त्यो अभाइलेबल रिसोर्स अभाइलेबल फ्याक्टरहरूबाट चाहिँ उनीहरू निचोडेर चाहिँ एउटा कन्भर्जन थिङ्किङमा लगाउने कामहरू गर्छन्। अनि त्यसपछि एउटा मेजर इम्पोर्टेन्टमा आउँछ, मलाई यसलाई एकदमै रमाइलो पनि लाग्छ यो प्लानिङको फेजमा। यसमा पनि विद्यार्थीहरूको एकदमै धेरै डिस्कसनहरू झगडाहरू वैचारिक मन्थनहरू हुने गर्छ। सो यो प्लानिङमा एउटा एकदमै मैले यो ग्यान्ट चार्ट भन्ने तत्त्वलाई चाहिँ जब मैले मास्टर्स गर्दै थिएँ अनि तब मैले बल्ल भेटाएको। अहिलेको हाम्रो यो एसक्युसीको बाट सहयोगबाट चाहिँ यो ग्यान्ट चार्ट भन्ने एकदम पावरफुल टुल हो। यो टुल चाहिँ विद्यार्थीहरूले 6 क्लास 7 क्लासदेखि नै प्रयोग गर्दै आएको छ। अलिकति सुधार गर्नुपर्ने कुराहरू चाहिँ छन्, जस्तै त्यो क्रिटिकल पाथहरू अलिकति कुन पछि के गर्ने भन्ने कुराहरू चाहिँ यसमा हामीले अलिकति डिस्कसनहरू गर्न छुटाउँछौँ। सायद साना पनि छन् विद्यार्थीहरू उमेरको हदबाट, त्यसबाट पनि होला। त्यही पनि उनीहरूले मजाले यो प्लानिङहरूको लागि चाहिँ यो ग्यान्ट चार्टहरू प्रयोग गरेर चाहिँ उनीहरूले सो बच्चाहरूले चाहिँ कामहरू गरिरहेका छन्। अब एक्टिभिटीहरू प्लान गरिसकेपछि उनीहरूले कजहरू एनालाइसिस गर्न थाल्छन्। त्यो प्रब्लम निस्किन्छ, त्यो प्रब्लम निस्केकोलाई चाहिँ अब यो चाहिँ एकदमै महत्त्वपूर्ण टुल भनेर यो स्टेप भनेर चाहिँ हाम्रो दिनेश सरले आफ्नो भिडियोमा पनि भन्नुभएको छ, सरहरूले पनि हेर्नुभयो होला। अब यसमा सुरुमा डाइभर्सन थिङ्किङ वाइ एनालिसिसहरू गर्छन्, त्यो प्रब्लमलाई चाहिँ एकदमै ठुलो बनाएर किन भयो, कसरी भयो, के कारणले भयो भनेर एउटा सानो एउटा प्रब्लम अथवा दुईवटा प्रब्लमहरू लिएका हुन्छन्। प्रायः जस्तो एउटै प्रब्लम हुन्छ। एउटा प्रब्लमलाई चाहिँ विभिन्न कोणबाट किन भयो भनेर कलेक्टिभ ब्रेन स्ट्रमिङबाट चाहिँ उनीहरूले चाहिँ एकदमै त्यसलाई चाहिँ धेरैवटा हाँगामा त्यसलाई चाहिँ विभाजन गर्छन् र साथसाथै त्यसमा चाहिँ अलिकति पछाडि चाहिँ फिसबोन डायग्रामहरू प्रयोग गर्दै उनीहरूले चाहिँ परेटो चार्टहरू प्रयोग गर्दै चाहिँ त्यसलाई फेरि न्यारो डाउन गरेर एउटा रुट कज पत्ता लगाउन चाहिँ उनीहरू सक्षम हुन्छ। रुट कजहरू पत्ता लगाउँछ भनेपछि यसमा पनि डाइभर्जन थिङ्किङ र कन्भर्जन थिङ्किङको एकदमै राम्रो मिश्रण चाहिँ मैले पाएको छु। सो यसबाट चाहिँ बच्चाको लागि एकदमै धेरै मात्रामा चाहिँ क्रिटिकल थिङ्किङ स्किल्सहरू चाहिँ डेभलप भइरहेको चाहिँ मैले पाएको छु। ओके, अब एउटा सानो एउटा एक्सर्साइज गरौँ। यो स्क्रिनमा देख्नु भएको छ, म के चाहिँ भन्दिनँ, सबैलाई थाहै छ होला। म तपाईँहरूलाई 1 मिनटको टाइम दिन्छु र यो देख्ने बित्तिकै तपाईँलाई 4वटा कुरा के दिमागमा आयो एक्चुअली लेखेर चाहिँ चार्ट बक्समा लेखिदिनु होला, कमा गरेर लेखिदिनु होला है। अब यो हामीले हेर्दाखेरि टोमेटो, तर कसैले यसलाई चाहिँ सी एज अ ब्युटी प्रडक्ट तपाईँ चित्रमा देख्न सक्नुहुन्छ। कसैले त्यसलाई पैसा भनेर सोच्छन्, किसानले अथवा व्यापारीले त्यो टोमेटो भनेर सोच्दैन, अचार भनेर पनि सोच्दैन, त्यसलाई पैसा भनेर सोध्छ। कसैको लागि यो टोमेटो नै छोरीको बिहा होला, छोरीको बिहा गर्दा अथवा छोराको बिहा गर्दाखेरि बच्चाको पढाइ होला। कसैको लागि टोमेटो केचप कम्पनीलाई दियो, आएन र आन्दोलन होला। थुप्रै डेफिनेसन्सहरू छ। कसैको लागि टोमेटो कलर रहेछ, यहाँ तपाईँ चित्रमा देख्न सक्नुहुन्छ। कसैको लागि एकदम रमाइलो एउटा के टोमेटो फेस्टिभल हुने गर्छ स्पेनतिर, त्यसमा चाहिँ टोमेटो वेपनको रूपमा पनि ड्याम हिर्काउनलाई पनि युज गरिन्छ। भनेपछि एउटा टोमेटो रहेछ, टोमेटोजहरू रहेछन् धेरै 3-4वटा 5वटा, तर यसको चाहिँ डेफिनेसन फरक रहेछ। अनि हामी
हामी मानव जाति चाहिँ सो लाइक त्यो एनिमलले चाहिँ यो टोमेटोले खालि 3 किसिमको हेर्दो रहेछ कि त्यो मैले एउटा भिडियोको कुरा गरेको थिएँ अघि नै त्यसको रेफरेन्समा मैले कुरा गर्दैछु एउटा चाहिँ त्यसले फुड भनेर हेर्दो रहेछ यदि हर्बिभोरस छ भने अर्को नन फुड भनेर हेर्दो रहेछ के पनि होइन इट्स लाइक जस्ट इग्नोरिङ द अब्जेक्ट कार्निभोरस अथवा केही त्यसले टोमेटोजहरू खाँदैन भने अनि अर्को चाहिँ तर मान्छेले फुड र नन फुड मात्रै होइन कि मान्छेले टोमेटोज त्यही एउटै कुरालाई चाहिँ थुप्रै तरिकाबाट हेर्न थाल्दो रहेछ त्यसैबाट चाहिँ क्रिएटिभिटीहरू डेभलप हुँदै हुँदै गरेर यहाँसम्म संसार आइपुगेको रहेछ भनेपछि हामीले अल्टरनेटिभहरू खोज्न सक्छौँ त्यही एउटै वस्तुबाट पनि हामीले के प्रयोग गर्न सक्छौँ भनेर चाहिँ हामीले मान्छेको दिमागै चाहिँ त्यस्तै गरेर बनेको हुँदो रहेछ र हामी एकदम यो अल्टरनेटिभहरू खोज्न चाहिँ एकदम माहिर रहेछौँ त्यसै सरहरूले पनि त्यसलाई नेटवर्क देखिरहनु भएको थियो कतिजनाले मैले त्यहाँ एन्सर च्याट बक्समा देखिरहेको थिएँ कतिजनाले पिटिसिए देखिरहनु भएको थियो कतिजनाले युनिटी देखिरहनु भएको थियो कसैले त मिठाई स्विट पनि देखिरहनु भएको थियो कसैले त्यसलाई सेयरिङ देखिरहनु भएको थियो कसैले कोलाबोरेसन देखिरहनु भएको थियो भनेपछि हामीले एउटा वस्तुलाई एउटै दृष्टिकोणबाट हेर्दैन रहेछौँ आफ्नो परिभाषाहरू आफ्नो दृष्टिकोणहरू फरक हुँदो रहेछन् हाम्रो अनि त्यसको आधारमा पोसिबिलिटिजहरू एक्सप्लोर गर्न थाल्दो रहेछ ओके यति धेरै हाम्रो अल्टरनेटिभहरूमा चाहिँ के पोसिबल छ त अभाइलेबल रिसोर्समा चाहिँ के पोसिबल छ भनेर चाहिँ हामी एक्सप्लोर त्यो हाम्रो मस्तिष्कले चाहिँ त्यति गर्न सक्दो रहेछ अब यसमा चाहिँ प्रशस्तै मात्रामा चाहिँ डाइभर्जेन्ट थिङ्किङ हुँदो रहेछ सो एउटा प्रब्लम आइरहेछ त्यो प्रब्लमको काउन्टर मेजर्सहरू निकाल्नलाई अब थुप्रै कुराहरू थुप्रै के अल्टरनेटिभहरू हुनसक्छ भनेर चाहिँ विद्यार्थीहरूले चाहिँ एकदम मस्तिष्क मन्थन गर्दा रहेछन् एउटै दृष्टिकोणबाट हेर्दैन रहेछन् समस्यालाई आफ्नो दृष्टिकोण आफ्नो भोगाई आफ्नो अनुभवको आधारमा चाहिँ फरक तरिकाले व्याख्या गर्दा रहेछन् र त्यसलाई चाहिँ उल्टाउने पल्टाउने केलाउने यो कामहरू गर्दा रहेछ अनि साथसाथै अब यसको एकदमै छरिएको त्यो समस्याहरूलाई चाहिँ फेरि एउटा न्यारो डाउन गरेर चाहिँ ओके यो 2-3वटा काउन्टर मेजर्सहरू निकालौँ न त भनेर चाहिँ यसरी चाहिँ एकदमै धेरै काउन्टर मेजरहरू मध्येबाट पनि सेलेक्सन गरेर चुज गरेर भोटिङको प्रोसेसबाट होला के को प्रोसेसबाट होला तपाईँको रेफरेन्सहरूको प्रोसेसबाट होला सो यसरी चाहिँ उनीहरूले थुप्रै काउन्टर मेजर्सहरू निक्लेकोबाट पनि एउटा न्यारो डाउन गरेर त्यो कन्भर्जन टेक्निकको स्किलहरू चाहिँ युज गरेर त्यसलाई स्किलहरू प्र्याक्टिस गरेर चाहिँ उनीहरूले चाहिँ त्यसलाई समस्या समाधानको बाटोमा चाहिँ अगाडि बढेर यो भए कज द एनालाइसिस अब यसबाट चाहिँ उनीहरूले रुट कजहरू भेटाउने यो कामहरू गर्ने सो यसरी चाहिँ गरे अब त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ काउन्टर मेजर्सहरू चाहिँ प्लानिङ गर्ने र इम्प्लिमेन्ट गर्ने कामहरू गर्छ यसमा पनि मैले अघि नै पनि भने त्यो समस्यालाई चाहिँ अब एकदम फराकिलो डाइभर्जेन्ट थिङ्किङको दृष्टिकोणबाट र कन्भर्जेन्ट थिङ्किङको दुवै यो स्किल्सहरू चाहिँ थिङ्किङ स्किल्सहरू चाहिँ युज गरेर चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूले विद्यार्थीहरूले चाहिँ काउन्टर मेजर्सहरूको लिस्ट डाउन गर्छन् ब्रेन स्ट्रोमिङ गरेर र त्यसपछि चाहिँ काउन्टर मेजरको लिस्ट डाउन गरिसकेपछि त्यसबाट मिल्ने खालको गर्न सक्ने खालको पोसिबल भएको काउन्टर मेजर्सहरू चाहिँ सेलेक्सन गरेर त्यसलाई इम्प्लिमेन्ट गर्ने कामहरू गर्छ यसको लागि चाहिँ एक्टिभिटी चार्टहरू बनाउँछन् र त्यो चाहिँ अब टुल्सहरूमा हाम्रो अर्को दिनमा चाहिँ सरहरूले अर्को नेक्स्ट प्रेजेन्टरले चाहिँ कुरा गर्नुहुनेछ र त्यसपछि अब रिजल्टमा चाहिँ काउन्टर मेजर्सहरू इम्प्लिमेन्ट भइसकेपछि रिजल्टहरू चेक गर्ने कामहरू गर्छ उनीहरूले टार्गेट गरेका थिए टार्गेट गरेको रिजल्टलाई चाहिँ भयो कि भएन त ठिक छ कि छैन त एउटा रन चार्टहरू बनाउँछु कन्ट्रोल चार्ट बनाउँछौँ अहिले हामी विद्यार्थीको लेभलमा चाहिँ रन चार्ट मात्रै युज गरिरहेको छौँ र त्यो एकदमै कन्सिडर गर्ने भन्दा पनि एकदमै निम्न स्तरको रिजल्टहरू आयो भने चाहिँ उनीहरूले फेरि प्रोसेस दोहोऱ्याउँछन् एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छ केही चेन्जहरू गर्छन् कुनै चेन्जहरू ल्याउँछन् प्लानिङमा चेन्ज गर्छन् एक्सनमा चेन्ज गर्छन् त्यही सेम प्रोसेस रिपिट गर्दैनन् तर सेम स्टेप्स चाहिँ उनीहरूले चाहिँ रिपिट गरिरहेको हुन्छ र यो रिजल्ट चाहिँ उनीहरूले सोचेको जस्तै आयो भने चाहिँ त्यहाँ सक्सेस सेलिब्रेसन गर्ने कामहरू गर्छन् जुनमा चाहिँ बच्चाहरूको एउटा एकदम त्यो सेल्फ एक्चुअलाइजेसन त नभनौँ जो चाहिँ एउटा एकदम आत्मा
सम्मान आत्मसन्तुष्टि चाहिँ एकदमै हाई भएको चाहिँ मैले पनि पाएको छु। अब त्यसपछि त्यसलाई चाहिँ स्तरीकरण गर्ने त्यो कामहरू गर्छन्। स्तरीकरण गर्दाखेरि चाहिँ उनीहरूले एउटा प्रायः जस्तो विद्यार्थीहरूले चाहिँ मैले यो क्युसेस स्टोरी बनाएको पाएको छु। यो क्वालिटी सर्कलको स्टोरी बनाउँछन् उनीहरूले, कतैपट्टि कुनै एउटा कन्फरेन्स हुन्छ अथवा स्कुलमा क्लासमै पनि हुनसक्ला, नेसनल कन्भेन्सन हुनसक्ला, इन्टरनेसनल कन्भेन्सनहरू हुनसक्ला, प्यारेन्ट्स टिचर कन्फरेन्सहरू हुनसक्ला, त्यहाँ जहाँ पनि उनीहरूले के गरे त्यो सुरुदेखि ब्रेन स्ट्रमिङदेखि लिएर पछाडिसम्मको एउटा स्टोरीको फर्ममै निस्किन्छ। त्यो स्टोरीको फर्ममा चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ बताउने प्रेजेन्ट गर्ने काम गर्छ। अब यसमा चाहिँ फोर प्रङ्ड एक्टिभिटी कुराहरू गरेको छौँ हामी जहिले पनि। हरेक स्टेपहरू गर्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ बच्चाको इनर एक्चुअलाइजेसन, फ्याक्चुअल ट्रान्सपेरेन्सी, डाटाहरू चाहिँ एकदमै फ्याक्चुअल नै ल्याउनु पऱ्यो र ट्रान्सपेरेन्ट पनि हुनु पऱ्यो, कोलाबोरेटिभ एडभान्टेज र कन्टिन्युअल इम्प्रुभमेन्ट। यो चारवटा चाहिँ एकदम मेजर आधारशिला हो यो एसक्युसीको। यसलाई चाहिँ हामीले हरेक स्टेपमा चाहिँ एकदमै मनन गरेर ध्यान गरेर राख्नुपर्छ भनेर चाहिँ हाम्रो दिनेश सरले भन्नुभएको छ। भिडियोमा पनि त्यो कुराहरू भन्नुभएको छ, उहाँको बुकमा पनि त्यही लिटरेचरमा त्यही कुराहरू हामीले पढ्न पाउँछौँ। अनि अर्को कुरा चाहिँ हरेक स्टेपहरू गर्दाखेरि हामीले एप्रोप्रिएट एसक्युसी टुल्स, पोसिबल टुल्सहरूको लिस्टहरू छन्। अनि त्यसमध्ये हामीलाई कुन चाहिँ एप्रोप्रिएट हुन्छ त्यो एप्रोप्रिएट एसक्युसी टुल्सको चाहिँ प्रत्येक स्टेपमा चाहिँ हामीले प्रयोग गर्दैनौँ। यतिकै हतारमा गरेको एकदम गन्थन मन्थनले मात्रै टुल्सहरू प्रयोग नगरिकन गरेको गन्थन मन्थनले मात्रै बच्चाको व्यक्तित्व विकास र यो प्रब्लम सल्भिङ स्किल्सहरू चाहिँ डेभलप हुँदैन। सो त्यही भएर चाहिँ टुल्सहरूको चाहिँ एकदमै प्रयोग गर्नुपर्छ भनेर चाहिँ दिनेशले सपोर्ट गर्नुभएको छ र हामीले त्यो फलो पनि गरिरहेको छौँ। ओके, अब म एउटा सानो एउटा इक्जाम्पल दिन चाहन्छु होइन। यो प्रिलोग एयर भन्ने अलिकति अगाडि एउटा कतैको एउटा हाम्रै नेपालकै भाइ नै होला सायद, उहाँले चाहिँ यो एउटा हेलिकप्टर बनाउनु भएको रहेछ। मैले यसलाई अब के पनि नहुँदाखेरि उहाँले आफ्नो रिसोर्सहरू जुगाड गरेर हेलिकप्टर बनाउनु भयो, ठिकै छ। यसमा त्यो राम्रै कुरा हो, केही नहुनुभन्दा त राम्रै कुरा भयो। तर यसलाई चाहिँ मैले अर्को पाटोबाट हेर्दाखेरि चाहिँ यो रिइन्भेन्टिङ वेल भएन। यसले संसारलाई के दिन्छ त, यसले कम्युनिटीलाई के दिन्छ त? 2-4 दिनको उ त भयो, मिडियाले पनि राम्रै कभर गर्थ्यो, वाही पनि भयो, पैसाहरू पनि फन्डहरू पनि जम्मा भएको थियो, स्टोरीहरू बनेर मिडियाहरूमा पनि आएको थियो। रिइन्भेन्टिङ द वेल त भयो, तर अलिकति उहाँकोले यो मेहनत, उहाँको यो इन्ट्रेस्ट, यो पसिना, त्यो अहिले भएको एक्जिस्टिङ रिसोर्सबाट चाहिँ अलिकति माथि उठेर के अर्को कन्ट्रिब्युसन गर्न सके सायद संसारको लागि नै कुनै उदाहरणीय चिजहरू बन्न सक्थ्यो होला। यो अर्को एउटा यो ओकुलर लेन्स भन्छ, यो चाहिँ हाम्रो सन्दुक रुइजीले नेपालमै पहिला पनि बनाएको थिए, तर अति नै महँगो थियो। नेपालीको आर्थिक स्तर वा हैसियतबाट बाहिर पर्थ्यो धेरै जस्तो नेपाली, तर उहाँले यसलाई चाहिँ एकदमै सस्तोमा झारिदिनु भयो। त्यही टेक्नोलोजी लिएर आएर टेक्नोलोजी अलिकति चेन्ज अदल बदल गरेर उहाँले यसको प्राइसिङ चाहिँ यो म्यानुफ्याक्चर कस्ट एकदमै घटाइदिनु भयो र थुप्रै देशहरूमा एक्सपोर्ट हुने चिजहरूमा चाहिँ यो पर्छ र थुप्रै नेपालीहरूले पनि यसलाई चाहिँ युजमा चाहिँ प्रयोग चाहिँ गरिरहेको छ। र मैले भन्न खोजेको कुराहरू चाहिँ के भयो भने, म जब यो एक्सक्युसीको फेसिलिटेटर ट्रेनिङ एज अ फेसिलिटेटर भएर म काम गरिरहेको थिएँ, मैले त्यतिखेर देख्ने बच्चाको प्रब्लम र अहिलेको प्रब्लमहरू पनि उस्तै छ। हुन त उही एजको, उही क्लासको, उही एज ग्रुपको, उही लेभलमा पढ्ने बच्चाको समस्या त उस्तै नै हुन्छ, तर अलिकति हामीले यसमा विचार गर्नुपर्ने कुराहरू चाहिँ अलिकति हामीलाई नभएको जस्तो खड्किरहेको चाहिँ एउटा सबै स्कुलहरूले एउटा सर्टेन स्ट्यान्डर्डाइजको मेथडहरू बनाएको छ। यो गऱ्यो भने यो खालको प्रब्लमहरू समस्याहरू समाधान हुन्छ है भन्ने कुराहरू चाहिँ भएको छ, तर त्यसलाई चाहिँ एउटा रिसोर्स सेन्टरको जस्तो रूपमा, जस्तै एउटा रिसोर्स ब्याङ्कको रूपमा हामीले डेभलप गर्न सकिरहेको छैनौँ कि रिसर्च गरेका छन् त्यो यत्तिकै कुनै कतै चाहिँ यता पब्लिस भएको छ बुकतिर,
तर सबैको लागि बुकमा ठाउँ दिन पनि सकेका छैनौँ। एउटा सर्टेन लेभलमा उनीहरूको त्यो मेहनतलाई चाहिँ हामीले एउटा ठाउँमा एउटा रिपोर्टहरू बनाएर कतै राखिदियो भने र अब चाहिने अब आउँदाखेरि चाहिँ विद्यार्थीहरूले आफ्नो खालको सिमिलर प्रब्लमहरूमा के भइरहेको छ भनेर अलिकति रिभ्यू गर्ने र जस्तै मैले चाहिँ मेरो विद्यार्थीहरूले चाहिँ समयमा काम नसक्नेमा उनीहरूले समस्यामा काम गर्दैछन् भने त्यो खालको अर्को काममा के भएको रहेछ भनेर हाम्रो एसक्युसीको एउटा ग्रुपबाट चाहिँ एउटा त्यो रिसोर्स जस्तो पहिला पुरानो बच्चाहरूले गरेको विद्यार्थीहरूले गरेका स्टडीहरूलाई चाहिँ त्यहाँ हामीले राखिदिन सक्यौँ भने सायद उनीहरूले रिइन्भेन्ट गर्नु पर्दैन थियो होला, त्यहाँबाट उनीहरू टेकेर अगाडि बढ्न सक्थ्यो होला, उनीहरूको सोचाइको दायरा पनि अलिकति फराकिलो हुँदै जान्थ्यो होला र त्यहाँबाट उनीहरूले रिसर्च गरेर प्रड्युस गरेको डेटा चाहिँ एक्सपिरियन्सबाट भनौँ अथवा त्यहाँबाट गरेको डेटाहरू चाहिँ साँच्चैकै कम्युनिटीलाई पनि एउटा हाम्रो यो होल एसक्युसी कम्युनिटीलाई सबै विद्यार्थीहरूलाई चाहिँ एकदमै राम्रो कुराहरू चाहिँ हुने थियो होला। ओके, सो मेरो प्रेजेन्टेसनको कुराहरू चाहिँ यो 4वटा मैले अघि पनि भनिसकेको छु। बेसिकली यो 4वटा चिजहरूबाट चाहिँ मैले बनाएको छु। त्यो बाहेक विभिन्न साइटहरूबाट चाहिँ मैले फोटोहरू लिएको छु, इन्टरनेटको विभिन्न साइटहरूबाट। ओके, थ्याङ्क यू।